ल कन्टिन्यू गरौँ है त। अहिलेसम्म के हेऱ्यौँ? येशू ख्रीष्ट देहधारी हुनुभएको परमेश्वर, येशू ख्रीष्ट अनन्त हुनुहुन्छ र येशू ख्रीष्टका ईश्वरीय नामहरू। र अर्को चौथो नम्बरमा अब येशू ख्रीष्टले आफूले आफूलाई पितासँग बराबरी दाबी गर्नुभयो, परमेश्वरसँग बराबरी दाबी गर्नुभयो। येशूले आफूलाई पितासँग बराबरी दाबी गर्नुभयो। कतिजना मान्छेहरूले चाहिँ अब येशू सानो परमेश्वर भन्छ क्या। अब योवा साक्षीहरूले नि येशूलाई चाहिँ परमेश्वर भन्छ, तर पिता बराबरकै होइन, ऊ चाहिँ सानो खाले परमेश्वर हो भन्छ क्या। भन्दाखेरि पछि जन्माइएको, पछि जन्मेको, पछि अस्तित्वमा आएको परमेश्वर हो भनेर चाहिँ धेरै मान्छेहरूले चाहिँ सानो खाले परमेश्वर भन्छ। हजुर त्यही भएर उनीहरूको कन्सेप्टमा भन्छ नि, ह्युमन माइन्ड अनुसार चाहिँ अलि मानसिक अलिकति विवेक अनुसार भनौँ न, मानिसको सोचाइ जस्तो प्रकारले चाहिँ उनीहरूले के भन्छन् भने अलिकति सानो परमेश्वर त हो तर पिता बराबरको चाहिँ होइन, अलि सानो खाले परमेश्वर हो भनेर चाहिँ त्यसरी भन्छन् होइन। तर बाइबलले चाहिँ हामीलाई के भन्छ? येशू चाहिँ पिता समानै हुनुहुन्छ, उहाँ पिताको बराबरीमै चाहिँ उहाँ हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। तर मत्ती 28:19 हामी देख्छौँ, मत्ती 28:19 यहाँ चाहिँ लेखेको छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ र तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्छ। आमेन। त्यही भएर येशू ख्रीष्ट यदि परमेश्वर नहुनु भएको भए अब यहाँ त्रिएकताको तीनटा व्यक्तिमा यहाँ येशू किन समावेश गरिएको त्यसो भए होइन? यहाँ त पिताको नाममा मात्रै बप्तिस्मा दिए भन्नुपर्ने नि त त्यसो भए होइन? तर यहाँ पिता, पुत्र, पवित्र आत्मा तीनटै किन आयो भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ अरे? त्रिएक। कस्तो परमेश्वर रे? त्रिएक। त्यसमा चाहिँ तीनटा व्यक्ति छन् र त्यही भएर यहाँ तीनटा व्यक्तिको नाम दिएछ होइन? पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा दियो भनेछ होइन? लगातार दिएछ क्या तीनटा नाम होइन? त्यो कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। त्यही भएर येशू चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्दछौँ। अनि यूहन्ना 14 अध्यायमा चाहिँ फिलिपले पनि त्यहाँ प्रश्न गरेका छन् है। यूहन्ना 14:9 यूहन्ना 14:9 अब हामी देख्छौँ यहाँ फिलिपले चाहिँ येशूलाई प्रश्न गर्छन् क्या। अनि यहाँ देख्छौँ हामीले 8 पदमा यहाँ के भनेको छ? फिलिपले उहाँलाई भने, प्रभु हामीलाई पिता देखाइदिनुहोस् भने यहाँ होइन, र यही हाम्रा निम्ति पर्याप्त हुनेछ भन्छ होइन। अनि यहाँ 9 पदमा येशूले के भन्नुभयो? येशूले तिनलाई भन्नुभयो, यतिको समयसम्म म तिमीहरूसँग रहेँ र अझै पनि तिमीहरूले मलाई चिनेका छैन। फिलिप, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, अनि हामीलाई पिता देखाइदिनुहोस् भने तिमी कसरी भन्दछौ भन्छ। यहाँ 10 पद भनेछ, म पितामा छु र पिता ममा हुनुहुन्छ, किनकि के तिमी विश्वास गर्दैनौ? भनी के तिमी विश्वास गर्दैनौ? जुन वचनहरू म भन्दछु म आफ्नै पट्टिबाट भन्दिनँ, तर पिता जो म भित्र रहनुहुन्छ उहाँ नै यी काम गर्नुहुन्छ भन्छ। आमेन। त्यही भएर हामी देख्छौँ यहाँ फिलिपले त्यस्तो प्रश्न गर्दाखेरि चाहिँ प्रभुले के भन्नु भन्दाखेरि चाहिँ फिलिपले पिता देखाइदिनुहोस् भन्दाखेरि चाहिँ यत्रो दिन म तिमीसँग बसेँ, के देखान तिमीले मलाई आज पनि चिनेनौ भनेर चाहिँ यहाँ फिलिपले चाहिँ यहाँ अनि चाहिँ येशूले चाहिँ फिलिपलाई भन्दै हुनुहुन्छ। भन्न खोजेको अर्थ चाहिँ उहाँ म पिता नै हो भन्न खोजेको चाहिँ होइन, तर पिता र उहाँको स्वभाव चाहिँ के छ? एउटै छ होइन? भन्न खोजेको अर्थ उहाँ पनि परमेश्वरै हुनुहुन्छ, पिता पनि को हुनुहुन्छ? परमेश्वरै हुनुहुन्छ। उहाँलाई देख्नु भनेको के हो? पितालाई देख्नु जस्तै हो होइन? त्यो कारणले चाहिँ यहाँ त्यसरी हामीले बुझ्न सक्छौँ होइन? किनभने उहाँ दुवै एक समान हुनुहुन्छ क्या स्वभावमा होइन? अस्तित्वमा चाहिँ को हुनुहुन्छ? उहाँ एउटै हुनुहुन्छ होइन? जस्तै मैले पनि के मैले मेरो बुवालाई के भन्छु, मेरो ड्याडीलाई, उहाँ मभन्दा महान हुनुहुन्छ होइन? तर मैले यो भन्नुको अर्थ चाहिँ उहाँ फेरि मभन्दा कम मानिस हो भन्न खोजे हो र? उहाँभन्दा म कम मानिस हो भन्न खोजे होइन नि। उहाँ नि 100% नै मानिस हो, म पनि 100% नै मानिस हो। त्यसरी नै यहाँ पनि प्रभु येशूले पनि कहिलेकाहीँ त्यसरी बोल्दाखेरि चाहिँ
उहाँ कम परमेश्वर हो भनेर आफूले आफूलाई भन्न खोजेको होइन, तर उहाँ पनि परमेश्वरै हो, येशू पनि परमेश्वरै हो, तर जिम्मेवारीको आधारले अनि मात्रै को हुनुहुन्छ येशू चाहिँ सानो हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ होइन। त्यही भएर चाहिँ यूहन्नाकै पुस्तकमा उहाँले धेरै ठाउँमा उहाँले त्यसरी बोल्नु भएको छ र त्यही शब्दलाई लिएर चाहिँ धेरै व्यक्तिहरूले चाहिँ देख्यो ल येशू चाहिँ बराबरको परमेश्वर होइन भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ त्यसरी व्याख्या गर्ने काम गर्छन्, तर हामीले चाहिँ त्यसरी बुझ्नु पऱ्यो। त्यही भएर येशूले पनि के गर्नुहुन्छ, त्यही अनन्तताको त्यही नै स्वभाव के गर्नुहुन्छ येशूसँग छ र पितासँग पनि के छ, त्यही एउटै स्वभाव छ। त्यही भएर येशूले चाहिँ कस्तो जवाफ दिनुभयो फिलिपलाई, मलाई यत्रो बेरसम्म तिमीले मलाई देखेनौ, त्यही भएर चाहिँ होइन यत्रो समयसम्म म तिमीहरूसँग रहेँ, अझै पनि तिमीले मलाई चिनेका छैनौ फिलिप भनेको अर्थ चाहिँ उसले येशूलाई परमेश्वर भने अझै चिनेको थिएन। उसले परमेश्वरलाई हेर्न चाहन्थ्यो, तर येशू स्वयं शरीरमा प्रकट हुनुभएको परमेश्वर चाहिँ येशू नै हुनुहुन्थ्यो र येशूलाई जान्नु भनेको के हो, परमेश्वरलाई जान्नु हो है। त्यो कारणले चाहिँ यसरी हामीले बुझ्नु पर्यो है त। यूहन्ना 10:30 यसरी लेखेको छ, यूहन्ना 10:30 म र मेरा पिता एक हौँ। हेर्नुहोस् अब यति साफसँग के गर्नुभएको छ प्रभु येशूले बोल्दै हुनुहुन्छ, म र मेरो पिता चाहिँ एउटै हौँ, एकै हौँ भनेर चाहिँ भन्दै हुनुहुन्छ। अब यो के भन्नुभयो येशूले भनेर हामीले तल पद पढ्दै गयो भने हामीले ठ्याक्कै थाहा पाउँछौँ होइन। यहाँ चाहिँ तब 31मा भनेको छ, तब उहाँलाई ढुङ्गाले हान्नलाई यहुदीहरूले फेरि ढुङ्गा टिपे। अब यहाँ किन ढुङ्गा टिपे यहुदीहरूले, किनभने येशूले के भन्दै हुनुहुन्थ्यो, आफूले आफूलाई परमेश्वर भनेर दाबी गरिराख्नु भएको थियो। त्यही कुरा यहुदीहरूले पनि भन्छन्। हेर्नुहोस् अझै तल पदमा जाउँ, 32 पदमा येशूले तिनीहरूलाई जवाफ दिनुभयो, मेरो पितापट्टिबाट मैले तिमीहरूलाई धेरै असल कामहरू देखाएको छु, तीमध्ये कुन चाहिँ कामका निम्ति तिमीहरू मलाई ढुङ्गाले हान्छौ। तर 33मा यहुदीहरूले के भने, यहुदीहरूले यसो भन्दै उहाँलाई जवाफ दिए, असल कामका निम्ति हामी तिमीलाई ढुङ्गाले हान्दैनौँ, तर परमेश्वरको निन्दा गरेको खातिर अनि एउटा मान्छे भएर पनि तिमीले आफूलाई परमेश्वर तुल्याएको हुनाले भन्छ। तर येशूले यो बोल्दै गर्नु हुँदाखेरि चाहिँ यहुदीहरूले चाहिँ बुझिरहेको थियो यहाँ येशूले के भन्नु खोज्नु भएको भनेर होइन। पिता र म एकै हुँ भन्नु खोजेको छ, हामी परमेश्वर हौँ भन्नु खोजेको होइन। उहाँ चाहिँ एउटै हुनुहुन्छ भनेर भन्न खोजेको होइन। तर तीन व्यक्ति तर एउटै परमेश्वर हो नि त, उहाँ एकै हो नि त। त्यही भएर पिता र पुत्र पनि उहाँ एकै हुनुहुन्छ भन्न खोजेको यो चाहिँ होइन। त्यो कारणले चाहिँ यहुदीहरूले चाहिँ त्यो कुरा बुझिसकेको थियो, येशूले चाहिँ आफूलाई परमेश्वर भन्न खोज्दै हुनुहुन्छ भनेर चाहिँ तिनीहरूले यहाँ बुझिसकेका थिए है। त्यही यस्तो प्रष्ट रूपमा येशू आफै स्वयंले नै के गर्दै हुनुहुन्छ, त्यो कुरा दाबी गर्दै हुनुहुन्छ। फिलिपी 2:6 फिलिपी 2:6 फिलिपी 2:6 यसो लेखेको छ, जसले परमेश्वरका स्वरूप हुनुभएकोले परमेश्वरसँग बराबरी हुने कुरा लुटको माल सम्झनु भएन भन्छ। हेर्नुहोस् है, यहाँ के भनेको छ, परमेश्वरकै स्वरूपमा हुनुभएकोले, किनभने उहाँ परमेश्वरको स्वरूप हुनुहुन्छ नि त होइन। अनि यहाँ के भनेको छ, परमेश्वरसँग बराबरी हुने कुरालाई लुटको माल सम्झनु भएन अरे क्या। त्यसलाई चाहिँ अरूको पद छिनेर आफूले लिएको जस्तो उहाँले ठान्नु भएन क्या, किनभने उहाँ स्वयं परमेश्वरै हुनुहुन्छ नि त होइन। त्यही भएर उहाँले त्यसलाई चाहिँ एउटा अचम्मको कुरा जस्तो मान्नु भएन कि। तर मोडर्न भर्जनको बाइबलले के भन्छ भन्दाखेरि चाहिँ, पढ्नुहोस् त के भन्छ, येशूले चाहिँ ईश्वरत्वलाई त्याग दिनुभयो भन्छ कि मोडर्न भर्जनको बाइबलले चाहिँ। तर उहाँ मानिस बनेर आउनुभयो, तर उहाँले आफ्नो ईश्वरत्वलाई कायमै राख्नुभयो। किनभने यहाँ के भन्छ, उहाँले लुटको माल सम्झनु भएन, उहाँले चाहिँ त्यसलाई बराबरी उहाँले ठान्नुभयो भन्छ है। फिलिपी 2:6 पढौँ त। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, त्यसलाई के गरिदिनु भयो, त्यागिदिनु भयो कि एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। हेर्नुहोस् यहाँ के गरिरहेको छ मोडर्न भर्जनको बाइबलले,
उहाँको ईश्वरत्वलाई इन्कार गर्ने काम गरिरहेछ। त्यसलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, त्यसलाई कायमै राख्नु भएन, तर त्यसलाई के गर्नुभयो उहाँले त्यागिदिनु भयो, मानव मात्रै भएर आउनुभयो भन्न खोजिरहेछ मोडर्न भर्सन बाइबलले चाहिँ। परमेश्वर स्वरूपमा त हुनुहुन्थ्यो तर त्यागिदिनु भयो अरे, त्यसलाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। तर यहाँ हाम्रो चाहिँ एक्ज्याक्ट ट्रान्सलेसनले के भन्छ भन्दाखेरि चाहिँ परमेश्वरको बराबरी हुने कुरालाई लुटको माल सम्झनु भएन अरे क्या। किनभने उहाँ परमेश्वरै हुनुहुन्छ र उहाँलाई त्यो कुरा अनुकूल लागेन। उहाँले आफूलाई परमेश्वरै हुँ भनेर दाबी गरिराख्दा त्यसको बराबरी भनिराख्दाखेरि चाहिँ उहाँलाई त्यो कुनै पनि नौलो कुरा चाहिँ भएन, किनभने उहाँ स्वयं परमेश्वरै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर नयाँ करारमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आफूले आफूलाई के गर्नुहुन्छ, पितासँगै एउटै हुनुहुन्छ, परमेश्वरसँग म एकै हुँ भनेर चाहिँ उहाँले दाबी गर्नुहुन्छ र उहाँले परमेश्वरसँग आफूले आफूलाई बराबरी छु भनेर पनि के गर्नुहुन्छ, उहाँले दाबी गर्नुहुन्छ। र प्रभु येशू स्वयंले उहाँले दाबी गर्नुभयो र पावलले पनि त्यही कुरा भन्छन्। उहाँले चाहिँ के गर्नुभयो, आफूलाई बराबरी परमेश्वर होइन, इक्वल परमेश्वर, 100% परमेश्वर चाहिँ येशू हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है त। 100% गड है, सानो परमेश्वर होइन, उहाँ पूर्ण परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। ल अब 5 नम्बरमा लेख्नुहोस्। 5 नम्बरमा येशू सर्वव्यापी हुनुहुन्छ। अब सर्वव्यापी भनेको चाहिँ के भन्दाखेरि एकै समयमा जताततै उपस्थित हुन सक्ने है। अनि यो कुरा चाहिँ यस्तो स्वभाव चाहिँ कोसँग मात्रै छ, परमेश्वरसँग मात्रै छ। अनि येशूले पनि के गर्नुहुन्छ, यो स्वभाव मसँग पनि छ, उहाँ पनि सर्वव्यापी हुनुहुन्छ भन्ने कुरा चाहिँ के गर्नुहुन्छ, येशू स्वयंले आफूलाई दाबी गर्नुहुन्छ है त। मत्ती 18:20 मा मत्ती 18:20 मा मत्ती 18:20 मा यसरी लेखेको छ, किनकि जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु भन्छ। आमेन। अब यो संसारमा 2 वा 3 जना भेला एक ठाउँ मात्रै भयो होला त। अब कति ठाउँ भएछ भएन, सबै ठाउँमा को उपस्थित हुनुहुन्छ, येशू उपस्थित हुनुहुन्छ। किनभने उहाँ पनि को हुनुहुन्छ, सर्वव्यापी। उहाँ पनि के हुनुहुन्छ अरे, सर्वव्यापी हुनुहुन्छ। किनभने उहाँ को हुनुहुन्छ अरे, परमेश्वर। को हुनुहुन्छ अरे, त्यो परमेश्वर मात्रै सर्वव्यापी हुन सक्नुहुन्छ। शैतान पनि एकैचोटि सबै ठाउँमा हुन सक्दैन, किनभने ऊ सर्वव्यापी होइन होइन। आज हामी देख्छौँ विभिन्न चर्चहरूमा जसलाई पनि शैतान भनेर हुन्छ होइन। कतिवटा शैतान छ यो ब्रह्माण्डमा, कतिवटा छ जसलाई पनि शैतान भनेर हुन्छ होइन। मान्छेले किन चिनेकै छैन शैतानको। शैतान त एउटै छ नि होइन, उसका दूतहरू पो नराम्रो आत्माहरू पो धेरै छन्, त शैतान त एउटै छ नि, हो कि होइन। त्यहाँ लुसिफर भनेर चाहिँ यशया 14:12 भनेछ, परमेश्वरको विद्रोह गर्ने व्यक्ति, अभिषिक्त करूब, शैतान भनेको त एउटै हो नि त होइन। ऊ पनि सर्वव्यापी छैन कि, ऊ एकैचोटि सबैतिर देखा पर्न सक्दैन क्या। तर उसको दूतहरू भनौँ न, गिराइएका स्वर्गदूतहरूले चाहिँ के गर्छन्, उसको काम गर्दछन् विभिन्न ठाउँमा बसेर। तर सबै ठाउँमा शैतान एकैचोटि हुन सक्दैन है। शैतान पनि के छैन, सर्वव्यापी छैन। तर प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। यसै कारण उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। यदि उहाँ परमेश्वर हुनुहुन्न भने उहाँले किन यस्तो दाबी गर्नुभयो होइन। जहाँ 2 वा 3 जना मेरो नाम भेला हुन्छन् म चाहिँ तिनीहरूको माझमा हुन्छु, किनभने उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। मानिसले यस्तो दाबी गर्न सक्छ, सक्दैन है, किनभने उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि सेम त्यही कुरा मत्ती 28:20 मा पनि उहाँले त्यही कुरा भन्नुभयो। मत्ती 28:20 मा यसो लेखेको छ, मैले तिमीहरूलाई जे आज्ञा गरेँ ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ, अनि हेर म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु भन्छ। आमेन। अब यहाँ येशू बाचुन्जेल मात्रै तिमीहरूको साथमा छु भन्नुभयो त यहाँ छैन, तर के भनेको छ, अन्तसम्मै रे क्या, संसारको अन्तसम्मै म तिमीहरूको साथमा छु होइन। किनभने उहाँ चाहिँ को हुनुहुन्छ अरे,
परमेश्वर हुनुहुन्छ हैन। तर संसारको हरेक व्यक्तिको जसले येशूलाई विश्वास गरेको छ हैन, जसले चाहिँ येशूलाई ग्रहण गरेको छ, उहाँसँग चाहिँ उनीहरूसँग के हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ संसारको अन्तसम्म, जबसम्म उहाँ आउनुहुन्न, जबसम्म उहाँ आफ्नो मानिसहरूको माझमै विराजमान हुनुहुन्न, तबसम्म चाहिँ के हुनुहुन्छ, उहाँ भौतिक रूपले यहाँ नभए तापनि उहाँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। किनभने यो चाहिँ परमेश्वरको स्वभाव हो, किनभने परमेश्वर चाहिँ सर्वव्यापी हुनुहुन्छ र येशू पनि त्यही परमेश्वर हुनुहुन्छ। र 6औं नम्बरमा येशू सर्वशक्तिमान हुनुहुन्छ। सर्वशक्तिमान भनेको चाहिँ सबै कुरा गर्न सक्ने कि उहाँले गर्न नसक्ने केही पनि छैन। सर्वशक्तिमान भनेको चाहिँ त्यो सबै शक्ति उहाँसँग छ, सबै कुरा गर्न सक्ने शक्ति, सबै अधिकार, सबै कुरा चाहिँ उहाँसँग छ है। तर प्रकाश 19:9ले भन्छ 6 रहेछ 6, प्रकाश 19:6 है त, मैले 9 भनेछु, 6मा यसो लेखेको छ, अनि ठुलो भिडको आवाज जस्तै, धेरै पानीको आवाज जस्तै र शक्तिशाली गर्जनहरूको आवाज जस्तै यस्तो भन्ने आवाज सुने, हालेलुया, किनभने प्रभु सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुहुन्छ भन्छ। आमेन। अब यहाँ चाहिँ परमेश्वर सर्वशक्तिमान परमेश्वरले भनेको छ। परमेश्वर चाहिँ कस्तो हुनुहुँदो रहेछ, सर्वशक्तिमान भनेको छ। अब त्यही सर्वशक्तिमान परमेश्वर भनेर चाहिँ यहाँ पहिलो तिमोथीमा चाहिँ येशू ख्रीष्टलाई भनिएको छ है त। पहिलो तिमोथी 6:15मा, पहिलो तिमोथी 6:15मा यसो लेखेको छ, जसलाई उहाँले आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जो परम धन्य, अद्वितीय, अधिराज, राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। उहाँसँग मात्र अमरता छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ, जसको नजिकमा कोही मानिस पनि जान सक्दैन, र उहाँलाई कुनै मानिसले देखेको छैन, न त देख्न सक्छ। उहाँलाई नै आधार र अनन्त अधिकार हुन् भन्छ। आमेन। अब यहाँ चाहिँ येशूको बारेमा कुरा गर्दैछ। अनि येशू नै को हुनुहुन्छ अरे, परम धन्य, अद्वितीय, अधिराज भने चाहिँ त्यस्तो खाले सर्वशक्तिमान व्यक्ति हैन, राजाहरूका राजा, प्रभुहरूका प्रभु उहाँ नै हुनुहुन्छ भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ। त्यही भएर येशू मात्रै त्यो साँचो भने सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि जुन चाहिँ प्रकाश 19:6मा भनेको चाहिँ सर्वशक्तिमान परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। कलसी 2:9देखि 10मा यहाँ पनि त्यही भनेको छ है त। कलसी 2:9देखि 10मा, किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा वास गर्दछ, र उहाँमा नै तिमीहरू पूर्ण छौ, र उहाँ सबै प्रधानता र अधिकारहरूको शिर हुनुहुन्छ भन्छ। आमेन। त्यही भएर यहाँ भनेको छ ईश्वरत्व भने इङ्ग्लिसमा चाहिँ यसलाई गड हेड भनिएको छ है। भनेको अर्थ चाहिँ त्रिएक परमेश्वरको चाहिँ सारा परिपूर्णता चाहिँ येशूमा बास गर्दछ अरे है। अनि यहाँ के भनेको छ, उहाँ सबै प्रधानता र अधिकारको शिर हुनुहुन्छ भनेको उहाँसँग सबै अधिकार छ, सबै शक्ति, सबै प्रधानता, सबै कुरा चाहिँ उहाँको अधीनमा छ, उहाँ त्यसको शिर हुनुहुन्छ भनेर चाहिँ अनि बाइबलले चाहिँ हामीलाई भन्दछ हैन। त्यही भएर हामी देख्छौँ येशूको चाहिँ सेवकाईमै हामीले हेर्छौँ भने पनि उहाँले गर्न नसक्ने कुरा केही पनि छैन क्या। उहाँले सबै कुरा गरिरहेको, जो परमेश्वरले गर्न सक्नुहुन्छ उहाँले त्यो सबै कुरा गरिदिनु भएको छ होइन। उहाँले मृतकलाई बौरी उठाउनु भएन कि होइन, उहाँले बिमारीहरूलाई निको पार्नु भएन कि, पाप क्षमा दिनु भएन कि, उहाँले के गर्नु भएन, सबै कुरा चाहिँ उहाँले गर्नुभयो होइन। त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। किनभने उहाँ चाहिँ के हुनुहुन्छ अरे, सर्वशक्तिमान हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। ल अर्को नम्बरमा जाउँ। कति नम्बर पुग्यौँ हामी? 7 नम्बरमा येशू ख्रीष्ट सर्वज्ञानी हुनुहुन्छ। सर्वज्ञानी हुनुहुन्छ है त। सर्वज्ञानी भनेको चाहिँ सबै कुरा जान्ने, सबै कुरा थाहा छ उहाँलाई। अनि साँच्चै नै बाइबलले भन्छ वास्तवमै येशू चाहिँ सर्वज्ञानी हुनुहुन्थ्यो है, सबै कुरा थाहा थियो।
एउटा साधारण मानिस जस्तो होइन, तर येशूलाई चाहिँ सबै कुरा येशूले पहिलेदेखि जान्नुहुन्थ्यो। उहाँले आफ्नो जीवनको बारेमा, आफ्नो मृत्युको बारेमा, उहाँको पुनरुत्थानको बारेमा, मानिसहरूको विचारहरूको बारेमा सबै कुरा चाहिँ उहाँलाई थाहा थियो होइन। जब मानिसहरूले तर्क गर्थे उनीहरूले हृदयमा के सोचिरहेको छ त्यो पनि येशूलाई थाहा हुन्थ्यो। सबै कुरा चाहिँ येशूलाई, किनभने त्यो जान्नुहुने परमेश्वर चाहिँ त्यो जान्नुहुने चाहिँ सर्वज्ञानी व्यक्ति चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। तर मत्ती 16:21 उहाँले आफ्नै बारेमा भविष्यवाणी गर्नुभयो है। मत्ती 16:21 त्यो रहेछ। मत्ती 16:21 यहाँ चाहिँ उहाँले भविष्यवाणी गर्नुभयो है आफ्नै बारेमा। त्यस समयदेखि येशूले उहाँलाई यरुशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौँ दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो भन्छ। हेर्नुहोस् यहाँ येशूले के गर्नुभयो आफ्नो बारेमा, उहाँले अब कस्तो कस्तो दुःख सहनुपर्छ, कोबाट पिटाइ खानुपर्छ, के हुनु, सबै कुरा चाहिँ उहाँलाई थाहा छ। उहाँले चाहिँ सबै कुरा चाहिँ यहाँ अनेकौँ दुःख भोग्नुपर्छ, मारिनु पनि पर्छ र तेस्रो दिनमा उहाँ बिउताइनु हुनेछ भन्ने कुरा सबै कुरा चाहिँ उहाँलाई थाहा थियो र उहाँले त्यो कुरा चाहिँ आफै भविष्यवाणी गर्नुभयो भनेर चाहिँ हामीले देख्न सक्दछौँ। अनि उहाँले त्यही भविष्यवाणी फेरि दोहोऱ्याउनुहुन्छ 20:19 मत्ती 20:19 यसरी भनेको छ 20:19 अनि तिनीहरूले उहाँलाई गिल्ला गर्न, कोर्रा लाउन र क्रुसमा टाङ्नलाई अन्य जातिहरूको हातमा सुम्पनेछन् र तेस्रो दिनमा उनी बौरेर उठ्नेछन् भनेको छ। येशूले फेरि आफ्नै बारेमा यहाँ बोल्नुभयो होइन। किन उहाँले चाहिँ के गर्नेछन् रे, गिल्ला गर्नेछन्, कोर्रा लाउनेछन्, क्रुसमा टाङ्ने सबै उहाँले चाहिँ, उहाँलाई पहिले थाहा थियो उहाँले चाहिँ, अनि त्यो कुरा फेरि पनि तिनीहरूलाई बताउनु भयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। मत्ती 17:27 अब यहाँ माछाले पक्रेको त्यो सिक्काको बारेमा पनि यसलाई थाहा थियो। उहाँले पहिले गएर के भन्नुभयो, तिमी यो ठाउँ जाऊ होइन, तिमीले त्यहाँबाट माछा पाउँछौ, त्यो माछाको भित्र एउटा सिक्का हुन्छ, त्यो सिक्का लिएर आऊ भने चाहिँ उहाँले त्यो पहिले उहाँलाई सबै कुरा थाहा छ क्या। किनभने चाहिँ यहाँ पनि त्यही भनेको छ होइन। तर पनि तिनीहरूलाई हामीले ठेस नदिउँ भने तिमी समुद्रमा गएर बल्छी थाप, पहिले आएको माछा ल्याऊ भनेको छ। हेर्नुहोस् यहाँ ऱ्यान्डमली भनेको छ क्या, यो कुनै प्रि प्लान्ट कुरो पनि होइन। प्रभुले के भन्दै हुनुहुन्छ, समुद्रमा जाऊ, बल्छी हान, अनि पहिले आएको माछा ल्याऊ र त्यसको मुख खोलेपछि तिमीले एउटा सिक्का पाउनेछौ होइन। प्रभुलाई पहिल्यै थाहा छ क्या। अनि त्यसलाई लगेर मेरो र मेरो निम्ति तिनीहरूलाई दिइहाल भनेको छ। हेर्नुहोस् है सबै कुरा चाहिँ प्रभु जान्नुहुन्छ। यूहन्ना 4:16-19 अब यहाँ सामरी स्त्री जो उहाँसँग जसको भेट भयो उहाँको बारेमा र उसको जीवनको बारेमा प्रभु पहिलेदेखि जान्नुहुन्थ्यो। यहाँ चाहिँ प्रभुले चाहिँ उसलाई के गर्नुहुन्छ, सबै डिटेल भनिदिनुहुन्छ क्या। ऊ को हो, उसको कतिवटा श्रीमान छ, ऊ कहाँबाट आयो, के हो सबै। किनभने प्रभुसँग उसको पहिला भेट भएकै थिएन होइन। तर पनि प्रभुले चाहिँ सबै कुराहरू उसलाई बताइदिनुहुन्छ। यूहन्ना 4:16-19 यसरी लेखेको छ, येशूले उसलाई भन्नुभयो, जाऊ आफ्ना पतिलाई बोलाऊ र यहाँ आऊ। र त्यस स्त्रीले जवाफ दिएर भनी, मेरो पति छैनन् होइन। येशूलाई के भने, मेरो पति नै छैन भने त्यसले। अनि येशूले उसलाई भन्नुभयो, मेरो पति छैनन् भनेर तिमीले ठिकै भन्यौ होइन। किनभने पतिहरू त तिम्रा 5 जना भइसकेका छन् होइन। अनि जो अहिले तिमीसँग छन् तिनी तिम्रा पति होइनन्, तिमीले यो साँचो भनेकी हो भनेर चाहिँ यहाँ भन्नुभयो। अनि 19मा के भन्छ, त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ भविष्यवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु भन्छ। अनि त्यो कुरा येशूले जब त्यो कुरा भन्नुभयो अनि ऊ चाहिँ छक्कै पऱ्यो क्या। किनभने येशूले सबै उसको बारेमा वास्तविकता नै बोलिदिइसक्नु भएको थियो। अनि त्यो कहिले पनि नभेटेको स्त्रीको बारेमा पनि पहिले प्रभुलाई सबै कुरा थाहा थियो। ऊ कस्तो व्यक्ति हो, अनि उसको कतिवटा श्रीमान थियो, ऊ सबै कुरा चाहिँ प्रभु जान्नुहुन्थ्यो। अनि ऊ अहिले कस्तो अवस्थामा छ। यूहन्ना 1 अध्यायमा पनि हामी त्यही देख्छौँ। नथानिएलको बारेमा पनि प्रभुले सबै पहिल्यै बताइदिनु भयो। सुरुको भेटमा क्या नथानिएल को हुन्, सबै नथानिएलको बारेमा पनि प्रभुले त्यसरी नै भन्नुभयो।
येशूले नथानिएललाई आफू कहाँ आइरहेको देख्नुभयो र तिनको विषयमा भन्नुभयो, हेर साँच्चै एउटा इजरायली जसमा छल छैन। नथानिएलले उहाँलाई भने, तपाईँले मलाई कहाँबाट चिन्नुभयो? येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनुभन्दा पहिले तिमी नेभाराको रुखमुनि हुँदा नै मैले तिमीलाई देखेँ भन्नुहुन्छ होइन। अनि नथानिएलले जवाफ दिएर उहाँलाई भने, रब्बी तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इजरायलका राजा हुनुहुन्छ भन्छ। आमेन। त्यही भएर चाहिँ यो कुरा प्रभुले उसको बारेमा बोल्नुभएका सबै कुराहरू जानेर चाहिँ उसले चाहिँ येशूलाई परमेश्वरको पुत्र भनी स्वीकार गरेको छ। किनभने यो शक्ति चाहिँ कोसँग मात्रै हुन्छ? परमेश्वरसँग मात्रै हुन्छ, किनभने परमेश्वर मात्रै सर्वज्ञानी हुनुहुन्छ। त्यही भएर बाइबलले हामीलाई भन्छ येशू परमेश्वर हुनुहुन्छ, किनभने येशू चाहिँ कस्तो हुनुहुन्छ अरे? सर्वज्ञानी हुनुहुन्छ है। 8 नम्बरमा लेख्नुहोस्, येशू ख्रिस्टसँग सृष्टि गर्ने शक्ति छ। येशू ख्रिस्टसँग सृष्टि गर्ने शक्ति छ। यूहन्ना 1:1-3 यसले लेखेको छ, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुरा उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन भन्छ। हेर्नुहोस् है, कहाँ भनेको छ? सबै कुरा कोद्वारा हुन आए रे? उहाँद्वारा भनेको छ। यो उहाँ भनेको चाहिँ को? यहाँ कसको बारेमा कुरा गरिरहेको छ? यूहन्ना 1 अध्यायमा वचनको बारेमा होइन। त्यही वचनद्वारा नै सबै हुन आए भन्छ कि होइन। हुन आएको कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन भन्छ होइन। अनि त्यही भएर त्यो वचन चाहिँ को हुनुहुन्छ अरे? 14 पदमा येशू हुनुहुन्छ होइन, जो शरीरमा आउनुहुने व्यक्ति। तर येशूद्वारा नै सबै कुरा बनिएको हो नि त होइन। बाइबलले चाहिँ हामीलाई त्यो कुरा भन्दछ है। त्यही भएर पहिलो यूहन्नामा पनि त्यही भनेको छ। पहिलो यूहन्ना 1:1-3 त्यो वचन भनेको चाहिँ को हुनुहुन्छ अरे? येशू हुनुहुन्छ। पहिलो यूहन्नाको 1:1-3 यसरी लेखेको छ, जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो। हेर्नुहोस् यहाँ जीवनको वचनको बारेमा यहाँ बोल्दैछ यूहन्नाले फेरि आफ्नो अर्को पत्रमा पनि, जसको हामीले सुनेका छौँ र जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले नियालेर हेरेका छौँ र हाम्रा हातहरूले समातेका पनि छौँ भन्छ। भनेको अर्थ चाहिँ येशू वास्तवमै हुनुहुन्थ्यो भनेर भन्छ यहाँ होइन। जसलाई हामीले देखेका छौँ, छोएको पनि छौँ भन्छ यहाँ, जसबाट हामीले सुनेका पनि छौँ भन्छ येशूले। अनि यहाँको चाहिँ जो चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो भन्छ होइन। त्यही भएर यहाँ येशूको बारेमा बोल्दैछ। अनि यहाँ 2 पदमा, अनि यो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ र गवाई दिन्छौँ, तिमीहरूलाई अनन्त जीवनको समाचार सुनाउँछौँ, जो पितासँग हुनुहुन्थ्यो र जो हामी कहाँ प्रकट हुनुभयो भन्छ। आमेन। त्यही भएर चाहिँ जो पितासँग हुनुहुन्थ्यो तर आज हामी कहाँ प्रकट हुनुभयो भन्छ। र 3 पदमा भनेको छ, अनि तिमीहरूले पनि हामीसँग सङ्गति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुराहरू तिमीलाई सुनाउँछौँ। अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रिस्टसँग छ भन्छ। आमेन। अनि यो चाहिँ कसको बारेमा कुरा गरिरहेछ? येशू ख्रिस्टको बारेमा भनेर चाहिँ यहाँ भन्छ होइन। अनि पहिलो यूहन्ना 5:7 पनि त्यही भनेको छ। पहिलो यूहन्ना 5:7 पनि त्यही भनेको छ यहाँ, किनकि स्वर्गमा गवाई दिनुहुने 3 जना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा, अनि यी 3 जना एकै हुनुहुन्छ भन्छ। आमेन। अब त्रिएकताको बारेमा सबभन्दा ठुलो र एउटै मात्रै पद हो यो चाहिँ। किनकि स्वर्गमा गवाई दिनुहुने कतिजना हुनुहुन्छ अरे? 3 जना हुनुहुन्छ होइन। अनि को हुनुहुन्छ अरे? पिता,
वचन अनि पवित्र आत्मा। वचन भनेको चाहिँ को हो? येशू पुत्र हो नि त होइन, पिता पुत्र अनि पवित्र आत्मा। वचन भनेको चाहिँ येशू हुनुहुन्छ होइन। अनि यी तीनजना चाहिँ कतिवटा हुनुहुन्छ अरे? कतिवटा? एकै हुनुहुन्छ होइन। त्यहाँ के भनेको छ? एकै हुनुहुन्छ भनेको छ नि त होइन। बाइबलमा एउटै मात्रै पद यो तीनजना एकै हुनुहुन्छ भन्ने एउटै मात्रै पद चाहिँ यही मात्रै हो। अनि यो कुरा चाहिँ मोडर्न भर्जनको बाइबलले टोटल्ली हटाइदियो, छैन। मोडर्न भर्जनको बाइबलमै छैन यो पद है। किनभने चाहिँ उसले के गर्छ? येशू ख्रीष्टको ईश्वरत्वलाई, त्रिएकतालाई इन्कार गर्ने काम गर्छ मोडर्न भर्जनको बाइबलले है। ल पढ्दै त एकचोटि। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ। सक्यो नि त। तीनजना एकै हुनुहुन्छ, कहाँको गयो नि त? सक्यो होइन। त्यही भएर चाहिँ मोडर्न भर्जनको बाइबलले के गर्दैछ? परमेश्वरको वचनबाट घटाउने काम गर्दैछ होइन, बिगार्ने काम गर्दैछ। येशू ख्रीष्टको ईश्वरत्वलाई, त्रिएकतालाई इन्कार गर्ने काम गरिरहेछ। त्यही कारण चाहिँ यो कुरा हामीले देख्न सक्छौँ है। कलसी 1:16 कलसी 1:16 यसो लेखेको छ। कलसी 1:16 किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, यी सबै कुरा उहाँद्वारा नै सृष्टि गरिएका हुन् र सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन् भन्छ। आमेन। कसको बारेमा कुरा गर्दैछ भन्दाखेरि चाहिँ 15 पदमा येशूको बारेमा होइन। उहाँ नै अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ भन्छ। परमेश्वर कस्तो हुनुहुन्छ अरे? अदृश्य। कस्तो हुनुहुन्छ? तर उहाँ दृश्य रूपमा आउनुहुने परमेश्वर चाहिँ को हुनुहुन्छ त? येशू हो नि त होइन। अदृश्य परमेश्वर देहमा आउनुभएको, दृश्य रूपमा आउनुभएको चाहिँ येशू। त्यही भएर चाहिँ यहाँ भनेको छ उहाँ अदृश्य परमेश्वरको प्रतिरूप अरे क्या। भिजिबल फर्म अफ इनभिजिबल गड भनेको त्यो चाहिँ होइन। त्यही भएर सारा सृष्टिका जेठा हुनुहुन्छ र सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति सृष्टिएका हुनुहुन्छ, गरिएका हुन् र सबै कुराको अघि उहाँ हुनुहुन्छ र सबै कुराहरूमा उहाँद्वारा नै स्थिर रहन्छन् भन्छ। त्यही भएर यहाँ 18 पदमा नि हेर्छ उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ। यो चाहिँ येशूको बारेमा कुरा गर्दैछ। किनभने येशूसँग चाहिँ के छ? यो संसारमा, यो ब्रह्माण्डमा जति पनि कुराहरू बनेका छन् होइन, त्यही भएर यहाँ चाहिँ चाहे देखिने कुरा, चाहे नदेखिने कुरा, चाहे सिंहासन, चाहे प्रभुत्व, चाहे प्रधानताहरू, जेसुकै हो, सबै कुरा चाहिँ कोद्वारा बनेको छ अरे? येशूद्वारा। कोद्वारा? येशूद्वारा नै बनिएको छ भन्ने कुरा चाहिँ। किनभने यो सबै कुरा बनाउने र यसलाई अधीन गर्ने व्यक्ति र त्यो अधीन गर्ने शक्ति कोसँग छ? प्रभु येशू ख्रीष्टसँग है। तर बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। किनभने येशू पनि को हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ। जस्तो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ त्यस्तै येशू पनि को हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ है। एफिसी 3:9 एफिसी 3:9 एफिसी 3:9 यसै लेखेको छ र येशू ख्रीष्टद्वारा र सबै मानिसलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो र उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई भन्छ। हेर्नुहोस् यहाँ के भनेको छ? जुन परमेश्वरले के गर्नुभयो अरे? येशू ख्रीष्टद्वारा के गर्नुभयो अरे? सबै कुराहरूको सृष्टि गर्नुभयो भन्छ। बनाउनु त परमेश्वरले बनाउनु भयो, तर कोद्वारा बनाउनु भएको रहेछ? येशू ख्रीष्टद्वारा है। तर मोडर्न भर्जनको बाइबलले के भन्छ? पढ्दै त के कुरा हटाएर चाहिँ येशू ख्रीष्ट सबै कुरा सिर्जन हुने परमेश्वर मात्रै भन्यो होइन त? तर यहाँ के भनेको छ? जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुरा सृष्टि गर्नु। एकदम महत्त्वपूर्ण
कुरा हो यो, किनभने येशू चाहिँ सृष्टिकर्ता हुनुहुन्छ नि त होइन। अनि बाइबलले चाहिँ हामीलाई एक्ज्याक्टली क्लियर रूपमा भन्छ, तर मोडर्न भर्जनको बाइबलले के गर्यो त्यो कुरा हटाइदियो होइन। इङ्ग्लिसमा के भनेछ, गड मेड अल थिङ्स भन्छ होइन। अब त्यो त संसारको सबले विश्वास गर्छ। अल्लाहले पनि के भन्छ, आवर गड मेड भन्छ, अल थिङ्स भन्छ होइन। हिन्दूले पनि भन्छ आवर गड मेड अल थिङ्स भन्छ होइन। भगवानले बनाएको भन्छ सबै धर्मले के भन्छ, आफ्नो ईश्वरले बनाएको भन्छ। तर बाइबलले चाहिँ के भन्छ नि, परमेश्वरले बनाउनु भयो, बनाउनु त, तर कोद्वारा बनाउनु भयो अरे यो चाहिँ यो फरक कुरा चाहिँ यो छ, इम्पोर्टेन्ट कुरा चाहिँ यो छ। परमेश्वरले मात्रै बनाउनु भएको होइन, यो चाहिँ परमेश्वरले येशू ख्रिस्टद्वारा बनाउनु भयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। किनभने प्रभु येशू ख्रिस्ट पनि को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। तर मोडर्न भर्जनको बाइबलले चाहिँ यस्तो मुख्य कुराहरू रिजेक्ट गरिरहेको छ क्या, सानो सानो कुराहरूद्वारा येशू ख्रिस्टको ईश्वरतालाई उसले के गर्दैछ, इन्कार गर्दैछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। 9 नम्बरमा लेख्नुहोस्, येशू ख्रिस्टसँग सृष्टिमाथि अधिकार छ। जीसस क्राइस्ट हैज पावर ओभर द एलिमेन्ट अफ नेचर है। यो सबै सृष्टिमाथि, प्रकृतिमाथि चाहिँ के छ, येशूको अधिकार छ है त। मत्ती 14:25 मा मत्ती 14:25 मा के गर्नु भने, येशू यहाँ चाहिँ समुद्रमाथि हिँडिरहनु भएको छ। कुनै मान्छे समुद्रमाथि हिँड्न सक्छ, तर प्रभु येशू सक्नुहुन्छ। किनभने चाहिँ उहाँसँग चाहिँ के छ, यो सबै सृष्टिमाथि अधिकार छ। उहाँले चाहिँ त्यसमाथि उहाँले के गर्न सक्नुहुन्छ, त्यसलाई अधीन गर्न सक्नुहुन्छ र त्यसमाथि आफ्नो इच्छा प्रकट गर्न पनि प्रभु येशूले सक्नुहुन्छ। त्यही भएर येशू चाहिँ त्यो प्रकृतिको जुन नियमलाई पनि तोडेर के गर्दै हुनुहुन्छ, उहाँ पानीमाथि हिँडिराख्नु भएको छ। किनभने त्यसमाथि अधिकार चाहिँ कसको छ, येशूको छ। लुका 8:27 मा हामीले त्यही घटना हामीले देख्छौँ। अनि यो घटनामा चाहिँ के हुन्छ भन्दाखेरि, प्रभु येशू र आफ्नो चेलाहरूसँग चाहिँ के गर्नुहुन्छ, उहाँ अन्त्य ठाउँमा जाँदै गर्दाखेरि चाहिँ के हुन्छ, त्यतिखेर चाहिँ ठुलो आँधीभेरी चल्छ होइन। अनि आँधीभेरी चलेपछि के हुन्छ, उहाँका चेलाहरू चाहिँ एकदम हतासिन्छन् 24 पदमा। अनि उहाँका आएर तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, हे स्वामी हामी नष्ट भइरहेका छौँ। तब उहाँ उठ्नुभयो अनि बतास र पानीको छाललाई हकार्नुभयो र ती थामिएर शान्त भयो भन्छ। आमेन। अब हेर्नुहोस्, यो प्रकृतिमाथि कसको अधिकार छ अरे, येशूको अधिकार छ। उहाँले रोक भन्ने बित्तिकै रोकिन्छ, उहाँले चल भन्ने बित्तिकै चल्छ सबै कुरा चाहिँ। किनभने येशू चाहिँ यो सारा सृष्टिको मालिक, यसलाई बनाउनु हुने, यसको अधीनमा राख्नुहुने व्यक्ति चाहिँ को हुनुहुन्छ अरे, येशू ख्रिस्ट हुनुहुन्छ। त्यही भएर येशूले चाहिँ के गर्नुभयो, त्यो आँधी र बतास र पानीलाई पनि के गर्नुभयो, उहाँले हकार्नुभयो भन्छ। अनि ती थामिएर त्यो शान्त भयो भन्छ है। अब यदि येशू चाहिँ परमेश्वर नहुनु भएको भए उहाँले कसरी यस्तो काम गर्न सक्नुहुन्थेन। किनभने यो प्रकृतिलाई नै आदेश दिने व्यक्ति भनेको चाहिँ कुनै आधिकारिक व्यक्ति, कुनै ईश्वरीय परमेश्वर नै उहाँ हुनुपर्छ होइन। किनभने उहाँ परमेश्वर हुनुहुन्छ होइन। त्यही भएर चाहिँ येशूले चाहिँ पितालाई प्रार्थना गरेर, पिता यो रोकिदिनुहोस् भनेर भन्नुभयो त, तर उहाँले आफूले स्वयंले के गर्नुभयो, त्यसलाई चाहिँ हकार्नुभयो र त्यसलाई चाहिँ थामिदिनु भयो। अनि त्यो कारण चाहिँ उहाँ स्वयं आफैले नै त्यो कुरा चाहिँ अधिकार साथ बोल्नुभयो र उहाँले गर्नुभयो भन्ने कुरा चाहिँ हामीले त्यो कुराहरू देख्न सक्छौँ होइन। अब अहिले हामीले देख्न सक्छौँ, अहिले संसारमा मान्छेहरूले के गर्न खोज्दैछ, आर्टिफिसियल रेन क्रिएट गर्न खोज्दैछ, आर्टिफिसियल बादल बनाइरहेछ अहिले होइन। दुबईले अहिले नासाहरूले के गरिरहेछ अहिले, उनीहरूले आर्टिफिसियल पानी बर्साइदिन्छ कि, त्यस्तो केमिकलहरूबाट उनीहरूले के गर्छ, बादल बनाउँछ, बादललाई उनीहरूले ओरिजिनल बादलसँग ठोक्काउँछ अनि उनीहरूले पानी पारिदिन्छ। त्यस्तो प्रकारको अहिले चाहिँ के भइरहेछ, नेचरलाई नै अहिले के गर्ने, च्यालेन्ज दिने खालको कुराहरू चाहिँ अनि मानिसहरूले गर्दैछ। किनभने मानिसहरू पनि के हुन चाहन्छ, कस्तो हुन चाहन्छ, परमेश्वर जस्तै हुन चाहन्छ होइन। तर अहिले के गर्छ, विदेशहरूतिर पनि आर्टिफिसियल रेन बनाउँदैछ मान्छेहरूले चाहिँ। र जुन जति बेला त्यति बेला मान्छेले के गर्छ,
त्यो एउटा फ्याक्ट्रीबाट एउटा क्लाउड उत्पादन गर्छ कि यिनीहरूले आर्टिफिसियल एउटा चाहिँ मानिसले बनाएको एउटा बादल निर्माण गर्दो रहेछ, त्यसलाई आकाशमा छोड्दो रहेछ, अनि त्यो चाहिँ बादल ठोकेपछि अनि त्यसरी पानी पार्दो रहेछ क्या तिनीहरू। मैले त्यो हेर्दै थिएँ क्या आर्टिफिसियल क्लाउडको बारेमा। अनि अहिले चाहिँ के गर्दैछ, जियो वार्मिङ भन्छ त्यसलाई चाहिँ होइन। अनि अहिले चाहिँ संसारको जति पनि टेम्परेचरहरूलाई मान्छेले आफैले कन्ट्रोल गर्न खोज्दैछ। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मानिस आफैले के गर्नु खोज्दैछ, परमेश्वरलाई चुनौती दिन खोज्दैछ होइन। त्यो एउटा चाहिँ ह्युमन क्रिएटेड, सबै कुरा चाहिँ ह्युमन क्रिएटेड होइन। बाढी पहिरो अनि चाहिँ त्यो हावाहुरी सबै कुरा चाहिँ मान्छेले आफैले अहिले आर्टिफिसियल तरिकाको चाहिँ बनाउन खोज्दैछ। तर यसको वास्तविक चाहिँ अधिकार भएको व्यक्ति को हुनुहुँदो रहेछ अरे, येशू होइन। तर अहिले मान्छेले पनि त्यो कुरा येशूलाई च्यालेन्ज गर्न खोज्दैछ, किन हामी अन्तिमको दिनमा छौँ र मानिसले पनि के गर्न खोज्दैछ, येशूलाई परमेश्वरलाई कपी गर्न खोज्दैछ है। किनभने यो शैतानले चाहिँ के गर्दैछ, मान्छेलाई उक्साउँदैछ यस्तो कुरा। 10 नम्बरमा लेख्नुहोस्, येशूले आराधना ग्रहण गर्नुहुन्छ। आराधना भनेको उपासना। अब यदि येशू परमेश्वर हुनुहुन्न भने चाहिँ अब उहाँले गर्नुभएको सेवाकायमा पनि उहाँ एकदमै गलत हुनुहुन्छ यदि परमेश्वर हुनुहुन्न भने। किनभने येशू स्वयं आफैले के भन्नुभएको छ, मत्ती 4:10मा मानिसले के गर्नुपर्छ अरे, मत्ती 4:10मा हरेकले के गर्नुपर्छ, प्रभु आफ्ना परमेश्वरलाई मात्रै दण्डवत गर्नुपर्छ भनेको छ। हेर्नुहोस् है, तब येशूले त्यसलाई भन्नुभयो, हे शैतान हटिजा, किनभने यो लेखिएको छ, तिमीले प्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँको मात्रै सेवा गर भन्छ। आमेन। त्यहाँदेखि यहाँ प्रभु आफू स्वयंले के भन्दै हुनुहुन्छ, परमेश्वरलाई मात्रै आराधना गर, दण्डवत गर। आराधना भनेको चाहिँ दण्डवत भनेको एउटै हो, यो उपासना भनेको यिनीहरू सबै एउटै शब्द हो। र प्रभुलाई मात्रै परमेश्वरलाई मात्रै के गर्नुपर्छ भने हामीले आराधना गर्नुपर्छ। तर मानिसले यहाँ के गरिरहेछन्, प्रभु येशूलाई आराधना गरिरहेछन् क्या। अनि प्रभु येशूले चाहिँ मलाई नगर भन्नुभएको छैन कि यहाँ फेरि, तर के गर्नुभएको छ, त्यसलाई ग्रहण गर्नुभएको छ, स्वीकार गर्नुभएको छ होइन। यदि उहाँ परमेश्वर नहुनु भएको त मलाई नगर भन्नुहुन्थ्यो होला नि त होइन। उहाँले चाहिँ मलाई आराधना नगर, मलाई दण्डवत नगर, म त मान्छे मात्रै हुँ भन्नुहुन्थ्यो होला नि त होइन। तर उहाँले के गर्नु भएन, त्यो कुरा चाहिँ उहाँले इन्कार गर्नु भएन है। अब उहाँले सेवाकाईको सुरुवातमै यस्तो कुरा भन्नुभयो, तर उहाँले चाहिँ फेरि उहाँ चाहिँ परमेश्वर, यदि उहाँ परमेश्वर होइन तर उहाँले के गर्नुभयो, आफूलाई चाहिँ सबैलाई आराधना गर्न दिनुभयो भने त उहाँ सबभन्दा 1 नम्बर झुटो व्यक्ति चाहिँ उहाँ नै हुनुहुन्छ। तर उहाँ परमेश्वर हुनुभएको कारणले के गर्नुभयो, उहाँले त्यो आराधना चाहिँ ग्रहण गर्नुभयो भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है। ल, प्रेरितको पुस्तकमा है त, प्रेरित 10:25देखि 26मा यसै ल्याएछ। अनि पत्रुस भित्र आउँदै गर्दा कर्नेलियसले उनीसित भेट गरे र उनका पाउमा परेर उनलाई दण्डवत गरे। तर पत्रुसले यसो भन्दै तिनलाई उठाए, उभिनुहोस्, म आफै पनि त मानिसै हुँ भन्छ। अब यहाँ चाहिँ जब पत्रुस चाहिँ कर्नेलियसको घरमा अब चाहिँ यहाँ सुसमाचार लिएर जान्छ, अनि के गर्छन्, कर्नेलियस त ठ्याक्क पत्रुसलाई देख्ने बित्तिकै पाउमै के गर्छ, घोप्टो पारेर दण्डवत गरिदिन्छ क्या। अनि यहाँ पत्रुसले के भन्छ, उभिनुहोस्, म आफै पनि त मानिस हुँ भन्छ। भन्न खोजेको अर्थ चाहिँ मलाई दण्डवत नगर्नुहोस् भनेको, किनभने म परमेश्वर होइन, म नि मानिस हो भन्छ पत्रुसले होइन। प्रकाशमा पनि हामी त्यही देख्छौँ, यूहन्नाले पनि के गर्छन्, स्वर्गदूतलाई दण्डवत गर्छ है। प्रकाश 19:10मा यसैले आज प्रकाश 19:10मा, अनि तिनलाई दण्डवत गर्न म तिनका पाउहरूमा परे, तर तिनले मलाई भने, हेर तिमीले यसो नगर, म त तिम्रा र तिम्रा भाइहरूको सङ्गी दास हुँ जससँग येशूको गवाई छ। परमेश्वरलाई नै दण्डवत गर, किनकि येशूको गवाई चाहिँ भविष्यवाणीको आत्मा हो भन्छ। आमेन। त्यही भएर चाहिँ त्यत्रो दर्शन देखिसकेपछि उसले के गर्न थाल्यो, अब त्यही स्वर्गदूतलाई ठुलो देखेको उसले। अनि त्यहाँपछि चाहिँ अब त्यो उसले चाहिँ के गर्यो, त्यसलाई दण्डवत गरिदियो क्या। तर स्वर्गदूतले चाहिँ के भन्यो,
म त तिम्रो र तिम्रो भाइहरूको सङ्गी दास हो भन्छ यहाँ, होइन? मलाई दण्डवत नगर भन्छ यहाँ, तिमीले यसो नगर भनेको छ यहाँ स्वर्गदूतले। तर परमेश्वरलाई नै दण्डवत गर भन्छ। किनभने बाइबलले चाहिँ हामीलाई त्यही कुरा भन्छ, हामीले परमेश्वरलाई बाहेक अरूलाई हामीले दण्डवत गर्न मिल्दैन। किनभने व्यवस्थाको पुस्तकले, पुरानो करारले पनि हामीलाई त्यही कुराहरू भन्दछ। तर बाइबलले चाहिँ के भन्छ, परमेश्वरलाई बाहेक हामीले अरू कसैलाई पनि आराधना गर्न मिल्दैन। तर येशूले चाहिँ के गर्नुभयो, सबैबाट त्यो आराधना ग्रहण गर्नुभयो। किनभने सबैजनाले उहाँलाई, उहाँको वास्तविकतालाई देखिसकेपछि उहाँलाई दण्डवत गरे, उहाँलाई परमेश्वर भनी स्वीकार गरे र उहाँले पनि के गर्नुभयो, त्यो आराधना ग्रहण गर्नुभयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। यूहन्ना 20:28 थोमाले पनि के गरेछन्, उहाँलाई आराधना गरेछन् है। यूहन्ना 20:28 यसैले आएछ। अनि थोमाले जवाफ दिएर उहाँलाई भने, हे प्रभु, हे मेरा प्रभु र हे मेरो परमेश्वर भनेछ। हेर्नुहोस् है, यहाँ चाहिँ के गर्दैछ, थोमाले येशूलाई चाहिँ परमेश्वर भनी स्वीकार गरिरहेछ, होइन? उहाँलाई आराधना गरिरहेछ। अनि येशूले चाहिँ यहाँ म परमेश्वर होइन भन्नुभयो। 29 पदमा यहाँ के भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, थोमा, तिमीले मलाई देखेका हुनाले विश्वास गरेका छौ, तर उनीहरू धन्यका हुन् जसले देखेका छैनन् तापनि विश्वास गरेका छन् भन्छ। आमेन। यहाँ म परमेश्वर होइन मलाई नभन भन्नु भएन यहाँ चाहिँ। यहाँ तर के भन्नुभयो, तिमी धन्यका हौ, के अरे यहाँ के भन्नुभयो, तिमीले मलाई देखेर विश्वास गर्यौ तर नदेखि विश्वास गर्नु भने चाहिँ कस्ता हुन् अरे, धन्यका हुन् भनेको छ। तर आज तपाईँ हामीहरू चाहिँ हामीले नदेखिकन यसुलाई विश्वास गरेका छौँ, तर आज तपाईँ हामी थोमा भन्दा पनि बढी हामी धन्यका छौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। मत्ती 8:2 पनि यसले आछ, अनि हेर एउटा कोरी आयो र यसो भन्दै उहाँलाई दण्डवत गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ भन्छ। सुरुमै आएर के गरेछ, यसुलाई दण्डवत गरिरहेछ। अनि प्रभुले के गर्नुहुन्छ, म इच्छा गर्छु तिमी शुद्ध होइजा, होइन? यहाँ प्रभुले नगर भन्नु भएन क्या। त्यही भएर चाहिँ यहाँ सुरुमै आएर के गर्यो, उहाँलाई दण्डवत गर्यो र प्रभुले पनि के गर्नुभयो, म इच्छा गर्छु तिमी शुद्ध होइजाऊ भनेर चाहिँ उहाँले त्यो कुरा चाहिँ स्वीकार गर्नुभयो। त्यो दण्डवतलाई पनि उहाँले स्वीकार गर्नुभयो। मत्ती 9:18 मत्ती 9:18 अब एउटा शासकले पनि के रहेछन्, उहाँलाई दण्डवत गरिरहेछन्। उहाँले यी कुराहरू तिनीहरूलाई भन्दै गर्नुहुँदा हेर एकजना शासक आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, मेरी छोरी भर्खरै मरी, तर आएर आफ्नो हात उसमाथि राखिदिनुहोस् र ऊ बाँच्ने छिन् भन्छ। यहाँ पनि के गरेको छ, अनि यस व्यक्तिले पनि येशूलाई दण्डवत गरिरहेको छ। यहाँ पनि येशूले इन्कार गर्नुभएको छैन। 15:25 पनि मत्ती 15:25 यसैले आएछ, तब ऊ आई र यसो भन्दै उहाँलाई दण्डवत गरी भनेछ, प्रभु मलाई सहायता गर्नुहोस्। यो स्त्रीले पनि के गर्दैछन्, अनि उहाँलाई दण्डवत गर्दैछन् र यहाँ पनि प्रभुले इन्कार गर्नुभएको छैन। 28:9 पनि मत्ती 28:9 अनि तिनीहरू उहाँका चेलाहरूलाई खबर दिन जाँदै गर्दा हेर येशूले यसो भन्दै तिनीहरूलाई भेट्नुभयो, सलाम। अनि तिनीहरूले आएर उहाँका पाउ पक्री उहाँलाई दण्डवत गरे भन्छ। आमेन। अब यहाँ बौरी उठ्नु भएपछि येशू जब चेलाहरूको साथमा देखा पर्नुभयो, तिमीहरूलाई शान्ति, तिमीहरूलाई सलाम भन्दाखेरि चाहिँ सबैजना के अरे उहाँको पाउमा परि दण्डवत गरे भनेर भन्छ, होइन? अनि यहाँ येशूले चाहिँ 10:15 के भन्नु, इन्कार गर्नु भएन कि, तर नडराओ, जाऊ मेरो भाइहरूलाई पनि भनिदेऊ भनेर चाहिँ यहाँ प्रभुले चाहिँ भन्दै हुनुहुन्छ है। त्यो कारण यदि उहाँ परमेश्वर नहुनु भएको भए त उहाँले यो कुरा ग्रहण गर्दै गर्नुहुन्थेन, होइन? किनभने उहाँ त परमेश्वरको पुत्र, होइन? एउटा पवित्र अभिषिक्त जन मात्रै उहाँ भएको भए पनि उहाँले के गर्नुहुन्थेन, यो कुरा चाहिँ उहाँले ग्रहण गर्नुहुन्थेन। तर उहाँ स्वयं परमेश्वर हुनुभएको कारणले के गर्नुभयो, उहाँले चाहिँ त्यो कुरा चाहिँ ग्रहण गर्नुभयो भन्ने कुरा चाहिँ
हामीले देख्न सक्दछौँ है। त्यही भएर चाहिँ यदि उहाँ परमेश्वर हुनुहुन्न थियो भने उहाँले किन सुधार्नु भएन त उनीहरूलाई, किन नगर भन्नु भएन त, किनभने उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। आमेन। 11मा लेख्नुहोस्, येशू ख्रिस्टले पाप क्षमा दिनुहुन्छ। यर्मिया 31:34। यर्मिया 31:34 यसले लेखेको छ, अनि तिनीहरू हरेकले आफ्नो छिमेकीलाई र हरेकले आफ्नो भाइलाई परमप्रभुलाई चिन भन्दै फेरि सिकाउने छैनन्, किनकि तिनीहरूमा सबभन्दा सानोदेखि लिएर तिनीहरूमा सबभन्दा ठुलासम्म सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि म तिनीहरूको अधर्म क्षमा गर्नेछु र तिनीहरूको पाप म फेरि कहिले सम्झने छैन भन्छ। आमेन। अब यहाँ पाप क्षमा गर्ने को हुनुहुँदो रहेछ? परमेश्वर। को हुनुहुँदो रहेछ अरे? परमेश्वरले यहाँ के भन्दै हुनुहुन्छ? किनकि म तिनीहरूको अधर्म क्षमा गर्नेछु भन्छ। बाइबलमा पुरानो करारमा पाप क्षमा गर्ने व्यक्ति को हुनुहुँदो रहेछ? परमेश्वर। अब त्यही कुरा चाहिँ नयाँ करारमा आएर येशूले चाहिँ त्यही कुरा गर्नुभयो क्या आफैले, होइन? त्यही भएर परमेश्वरसँग मात्रै त्यो अधिकार छ पाप क्षमा गर्ने, तर नयाँ करारले चाहिँ के भन्छ? येशूसँग पनि यो अधिकार छ है। मर्कुस 2:5-11मा मर्कुस 2:5-11मा यसरी लेखेको छ, जब येशूले तिनीहरूको विश्वास देख्नुभयो तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए। तर केही शास्त्रीहरू र त्यहाँ बसिरहेका र आफ्ना हृदयहरूमा विचार गरिरहेका थिए, त्यस मान्छेले किन यसरी ईश्वर निन्दा गर्दछ? एक परमेश्वरले बाहेक अरू कसले पापहरू क्षमा गर्न सक्छ र? अनि तिनीहरूले आफ्ना मनमा यसरी विचार गरेका छन् भनी येशूले आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयहरूमा यी कुराहरू सोच्दछौ? पक्षघातको रोगलाई कुन कुरा भन्नु सजिलो छ? तिम्रा पापहरू क्षमा भए कि उठ र आफ्नो ओछ्यान उठाएर हिँड्नु भन्नु? तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान भनेर उहाँले पक्षघातीको रोगीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ भन्छ। आमेन। अब यहाँ जब चाहिँ प्रभुले चाहिँ हे छोरा तिम्रा पापहरू क्षमा भए भनेर चाहिँ त्यो व्यक्तिलाई भन्नु, त्यो भन्ने बित्तिकै अब रिस उठ्यो क्या त्यहाँ शास्त्री फरिसीहरूलाई, होइन? परमेश्वरले बाहेक अरू कसले क्षमा दिन सक्छ भनेर चाहिँ उनीहरूले ठ्याक्कै, उनीहरू किन उनीहरूलाई थाहा छ नि त व्यवस्थाको कुरा, पुरानो करारको कुरा। अनि पुरानो करारमा त्यही लेखेको छ, होइन? परमेश्वरले मात्रै के गर्नुहुन्छ? पाप क्षमा गर्नुहुन्छ। र त्यही कुरा येशूले भन्दाखेरि चाहिँ अनि यसले ईश्वर निन्दा गर्यो भनेर चाहिँ नि उनीहरूले आफ्नो मनमा सोच्दाखेरि पनि के भन्नुभयो? प्रभुले चाहिँ उनीहरूले के मनमा सोचिरहेको छ त्यो पनि प्रभुलाई थाहा कि, किनभने प्रभु कस्तो हुनुहुन्छ अरे? सर्वज्ञानी। कस्तो अरे? उहाँलाई थाहा नि त, होइन? उनीहरूले हृदयमा के सोचिरहेको छ। अनि त्यही भएर यहाँ उहाँले भन्नुभयो, उनीहरूले मनमा विचार गरिरहेको कुरा थाहा पाएर, येशूले आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, आफ्नो हृदयमा किन यस्तो सोध्छौ, होइन? किनभने मानिसको पुत्रलाई चाहिँ के छ? पाप क्षमा गर्ने अधिकार छ, होइन? प्रभुले चाहिँ अनि त्यो कुरा उनीहरूले थाहा पाओस् भनेर नि यो कुरा चाहिँ यहाँ प्रभुले गर्नुभएको थियो भन्ने कुरा चाहिँ हामीले देख्न सक्दछौँ है। किनभने येशूले पनि पाप क्षमा गर्नुहुन्छ, किनभने येशू को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है। त्यो कारणले चाहिँ यो कुरा चाहिँ हामीले देख्न सक्छौँ, होइन? उहाँले मानव शरीर धारण गर्नुभयो, उहाँ शरीरमा आउनुभयो, 40 चाहिँ उहाँले चाहिँ 33.5 वर्ष यो संसारमा पनि बस्नुभयो, तर उहाँ स्वयं परमेश्वर नै हुनुहुन्थ्यो। उहाँले आफ्नो ईश्वरत्वलाई त्याग्नु भएको थिएन है। त्यो कारणले चाहिँ अनि किनभने उहाँ चाहिँ शरीरमा प्रकट हुनुभएको परमेश्वर अघि पनि हामीले हेऱ्यौँ हुनुहुन्थ्यो र उहाँसँग चाहिँ त्यो अधिकार थियो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ, किनभने उहाँ चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ है त। 12 नम्बरमा लेख्नुहोस्, येशूसँग आफ्नो जीवन र मृत्युमाथि अधिकार छ। अब बाइबलमा अरू को छ होला त जससँग आफ्नो जीवन र मृत्युको अधिकार छ? को छ अरू? कोही पनि छैन, होइन?
कसैले भन्न सक्छ म आफ्नो प्राण म मनलाई नै आफै दिन्छु, मनलाई फेरि जीवित गर्छु, कसैले भन्न सक्छ? तर येशूले चाहिँ येशूसँग चाहिँ त्यो शक्ति थियो, अधिकार थियो होइन। त्यही भएर येशूले चाहिँ त्यो कुरा भन्नुभयो यूहन्ना 10 अध्यायमा 10 को 17 र 18 मा। यूहन्ना 10 को 17 र 18 मा यसरी लेखेको छ। यूहन्ना 10 को 17 र 18 मा यही कारणले मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म मेरो प्राण यसलाई फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले यसलाई मबाट खोसेर लाँदैन, तर म आफै यसलाई अर्पण गर्छु। यसलाई अर्पण गर्ने मेरो अधिकार छ र यसलाई फिर्ता लिने पनि मेरो अधिकार छ। अनि यो आज्ञा मैले मेरो पिताबाट पाएको छु भन्छ। आमेन। त्यही भएर यो उहाँको प्राणलाई अर्पण गर्ने अधिकार पनि छ उहाँलाई, र फेरि फिर्ता जीवित लिने अधिकार पनि के छ उहाँलाई छ। किनभने उहाँ चाहिँ स्वयंको हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर उहाँको जीवन र उहाँको मृत्युमा दुवै कुरामा के छ उहाँको अधिकार छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो कारण चाहिँ उहाँले आफ्नै इच्छाले के गर्नुभयो, आफ्नो प्राणलाई अर्पण गर्नुभयो। लुका 23 को 46 मा हेर्नुहोस् यहाँ भनेको छ। अनि ठुलो स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु, र यसो भनेर उहाँले प्राण त्याग्नुभयो भन्छ। आमेन। त्यही भएर चाहिँ यहाँ येशूले आफैले आफ्नो इच्छाले सुम्पाउनु भएको के चाहिँ, किनभने उहाँसँग के छ त्यसको अधिकार छ है। त्यही भएर चाहिँ येशूले आफैले बोल्नुभएका शब्दहरू अनुसार प्रकाश 1 को 18 मा है त उहाँसँग के छ, मृत्यु र नरकका चाबीहरू पनि उहाँसँगै छन् है। प्रकाश 1 को 18 मा प्रकाश 1 को 18 मा यसरी लेखेको छ। अनि जीवित म नै हुँ, म मरेको थिएँ, अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि नरक र मृत्युका चाबीहरू मसँग छन् भन्छ। आमेन। यदि उहाँ परमेश्वर नहुनु भएको भए नरकको चाबी पनि उहाँसँग छ अरे, मृत्युको चाबी पनि कोसँग छ, उहाँसँगै छ, येशूसँगै छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। किनभने उहाँ चाहिँ को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ है। त्यही भएर हामीले यो कुरामा चाहिँ कति पनि गल्ती गर्नु हुँदैन, किनभने येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ एकदमै यो बाइबलको सबसे महत्त्वपूर्ण कुरा चाहिँ येशू को हुनुहुन्छ भन्ने कुरा हो क्या। अनि येशूको सेवाकाईमा पनि धेरै व्यक्तिहरूले के गरे यो प्रश्न उठाए। येशू आफैले पनि सोध्नुभयो, मानिसको पुत्र को हुन् त भनेर भन्दाखेरि धेरै मान्छेले चिने, धेरै मान्छेले चिन्नु पनि सकेन। त्यही भएर एउटा मान्छेले अनन्त जीवन पाउनको लागि येशूलाई चिन्नै पर्छ है। येशू वास्तवमा को हुनुहुन्छ भनेर त्यो व्यक्तिले येशूलाई चिन्नै पर्छ है। तर यूहन्ना 17 को 3 मा के लेखा छ, त्यही भएर कुनै पनि व्यक्तिले अनन्त जीवन पाउनको लागि, उद्धार पाउनको लागि येशू ख्रीष्टलाई चिन्नै पर्छ है। त्यही भएर यहाँ यूहन्ना 17 को 3 मा लेखेको छ, अनि तिनीहरूले तपाईँ एक मात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको ख्रीष्टलाई चिनुन् भन्छ, अनि अनन्त जीवन चाहिँ यही हो भन्छ। आमेन। तर परमेश्वरलाई नचिनिकन हैन, येशूलाई नचिनिकन हामीले अनन्त जीवन प्राप्त गर्न सक्दैनौँ। अन्धधुन्ध मुखले स्वीकार गर्न हुँदैन क्या। येशू को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले चिन्नुपर्छ हैन। येशू परमेश्वर हुनुहुन्छ जो चाहिँ शरीरमा आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो। यो वास्तविक कुरा चाहिँ हामीले जान्नै पर्छ कि येशू प्रभु भनेर मात्रै हुँदैन क्या, मुखले प्रभु भनेर हुँदैन। तर हामीले येशू वास्तवमा को हुनुहुन्छ भनेर चिन्न चाहिँ एकदमै जरुरी छ। तर झुटा शिक्षाहरूले चाहिँ यो कुरा चिनेको छैन। उनीहरूले मुखले मात्रै के भनेको छ, येशूलाई गुरु प्रभु के भनेको छ, तर येशू चाहिँ वास्तवमै स्वर्गको परमेश्वर, पूर्ण परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा छैन यो कुरा चाहिँ हैन। तर उहाँको ईश्वरत्वको बारेमा चाहिँ हामी एकदमै कन्फर्म हुनुपर्छ हैन। उहाँ परमेश्वरै हुनुहुन्थ्यो र उहाँ यस संसारमा मानव शरीरमा आउनुभयो
33.5 वर्ष जिउनुभयो। उहाँमा कुनै पनि पापै थिएन होइन, तर उहाँले हामी सबैको पाप क्षमाको लागि के भन्नुभयो, आफ्नो प्राण हाम्रो पापको निम्ति अर्पण गर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ होइन। रामले गर्यो अर्पण हाम्रो पापको लागि, गरेन, कृष्णले पनि गरेन, बुद्धले पनि गरेन, मोहम्मदले, अरू कसैले गर्यो? जसले आफूलाई यस संसारमा आएर ईश्वर तुल्याए, भगवान के भन्यो, कसैले हाम्रो लागि प्राण दियो त? दिएन। तर येशूले मात्रै के गर्नुभएको छ, हाम्रो पापको ऋण तिर्नको लागि येशूले मात्रै हाम्रो लागि के गर्नुभएको छ, अनि मूल्य चुकाउनु भएको छ, आफ्नो प्राण अर्पण गर्नुभएको छ है। अनि त्यही भएर किनभने येशू मात्रै कस्तो हुनुहुन्छ, जो पाप रहित पवित्र परमेश्वर हुनुहुन्छ। किनभने येशू स्वयं परमेश्वर हुनुभएको कारणले उहाँले नै के गर्न सक्नुहुन्छ, हामीलाई बचाउन सक्नुहुन्छ होइन। किनभने मानिसले मानिसलाई बचाउन सक्दैन क्या। येशू मानिस मात्र हुनुभएको भए उहाँले हामीलाई बचाउन सक्नुहुन्न थियो। तर येशू स्वयं परमेश्वर हुनुभएको कारणले उहाँले ईश्वरीय रगत बगाउनु भयो क्या, जो मानिसको रूप भएर आउनुभयो भनेर चाहिँ बाइबलले भन्छ। तर उहाँलाई चिन्नु जरुरी छ क्या। त्यो रोमी 10 अध्यायमा पनि पावलले त्यही भन्छ नि होइन, जसलाई चिनेको छैन उहाँलाई कसरी विश्वास गर्ने भन्छ क्या, रोमी 10 मा नि होइन। 14 पदमा लेखेको छ यसरी, तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन् उहाँलाई तिनीहरूले कसरी पुकार्छन् त होइन। अनि जसको विषयमा तिनीहरूले सुनेकै छैनन् उनीमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त भनेको छ। अब जसले यसोको बारेमा सुनेकै छैन, जानेकै छैन, चिनेकै छैन, उसले कसरी विश्वास गर्छ? गर्न सक्छ? सक्दैन। पहिला चिन्नु पऱ्यो नि त उहाँलाई होइन। अब मैले एन्जल भाइलाई राम्रोसँग चिनेकै छैन होइन, अनि मैले चिनेकै छैन, उसले पनि मलाई चिनेको छैन, मैले उसलाई अब ठ्याक्कै 1 लाख ऋण मागेँ कि मैले, अनि उसले मलाई दिन्छ? किन चिनेकै छैन नि त होइन। कसरी विश्वास गर्छ त उसले मलाई होइन। उसले मलाई पैसा दिएपछि मैले फिर्ता गर्छु भने उसले कसरी मलाई विश्वास गर्न सक्छ? सक्छ? सक्दैन। किन चिन्नु पऱ्यो नि त विश्वास गर्नको लागि पहिला होइन। कुनै व्यक्तिलाई हामी यदि विश्वास गर्न चाहन्छौँ भने उसलाई चिन्नु जरुरी छ नि त पहिला होइन। त्यो कारणले चाहिँ मुखले ग्रहण गरेर मात्रै हुँदैन कि येशू को हुनुहुन्छ र उहाँले हामीलाई के गर्नुभयो भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा। उहाँ को हुनुहुन्छ भन्ने कुरा पनि सबसे महत्त्वपूर्ण कुरा चाहिँ यो छ। त्यो कारणले हामीले चाहिँ यो विषय यो टपिक एकदमै इम्पोर्टेन्ट टपिक हो होइन। त्यो कारणले हामीले चाहिँ यो कुरा बुझ्न एकदमै जरुरी छ है। त्यो कारणले बाइबलले पनि हामीलाई त्यही कुराहरू भन्दछ। त्यही भएर प्रेरित 4:12ले भन्छ, अरू कुनै नाममा मुक्ति छैन भन्छ हेर्नुहोस् है। प्रेरित 4:12ले के भन्छ, न त अरू कसैमा मुक्ति छ, किनकि स्वर्गमुनि र मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ भन्छ। आमेन। तर स्वर्गभन्दा मुनि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिएको छैन भन्छ। येशूमा बाहेक अरूमा मुक्ति नै छैन भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर एउटै मात्रै बाटो होइन। यूहन्ना 14:6ले भनेअनुसार चाहिँ बाटो, सत्य र जीवन को हुनुहुन्छ अरे? येशू हुनुहुन्छ होइन। उहाँद्वारा बाहेक कोही पनि के त पिता कहाँ आउँदैन। त्यो कारणले चाहिँ अनि त्यही एक मात्रै बाटो छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर उहाँ नै साँचो परमेश्वर होइन, हाम्रो बाटो, हाम्रो ढोका है, हाम्रो गोठालो जेसुकै सबै येशू नै हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही कारणले उहाँलाई पर्सनल्ली चिन्नु जरुरी छ होइन। त्यो कारणले चाहिँ यदि आजसम्म तपाईँ हामीले पनि चिनेका छैनौँ भने चिन्नुपर्छ होइन। हाम्रो जवानहरूले पनि कतिजनाले बुझेकै हुन्न क्या। आउन त आइरहेको हुन्छ तर पनि वास्तवमा त्यो कुराहरू बुझिरहेको हुन्न होइन। बुझेको छैन भने बुझ्नु पऱ्यो होइन, त मलाई सोध्नु पऱ्यो होइन। कतिजना व्यक्ति आइरहेको हुन्छ तर उसले उद्धार पाएकै हुँदैन क्या। किन? उसले व्यक्तिगत रूपमा येशू को हुनुहुन्छ, उहाँले के गर्नुभयो, के हो सुसमाचार, मुक्ति कसरी पाइन्छ यो बुझेकै हुन्न क्या त्यो व्यक्तिले। त्यसै कारण उसको जीवनमा सुधारै आउँदैन होइन। ऊ परमेश्वरप्रति उसको केही पनि इच्छै हुन्न, उसलाई केही मतलबै हुन्न क्या। उसलाई आइन नआइन के मतलब हुनु उसलाई होइन। ऊ एक दिन आयो, एकछिन सिरियस भयो, सक्यो। उसले बुझेकै छैन नि त। व्यक्तिगत रूपले यसोलाई चिनेको भए पो उसलाई मतलब हुन्छ त नि त्यो कुरा होइन। येशू मेरो प्रभु हो, मेरो मालिक हो, म उहाँको दास, उहाँको छोरा कस्तो हुनुपर्छ म भन्ने कुरो बल्ल त्यो व्यक्तिलाई मात्रै चाहिँ ऊ हुन्छ क्या। त्यो चाहिँ
त्यो व्यक्तिलाई मात्रै मतलब हुन्छ त्यस्तो कुरा चाहिँ। त्यो कारणले चाहिँ हामीले पर्सनली उहाँलाई चिन्यो भने अनि बल्ल हामीले उहाँलाई ग्रहण गरेर उहाँले गर्नुभएको काममा हामीले विश्वास गऱ्यौँ भने चाहिँ होइन, जसरी पहिलो कोरिन्थी 15:1-4 भने जस्तै येशू ख्रीष्ट चाहिँ हाम्रो पापको लागि मर्नुभयो होइन, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो र बौरिनुभयो र भन्ने कुरा चाहिँ यदि हामीले विश्वास गऱ्यौँ भने चाहिँ हामीले पूर्ण रूपले उहाँले गर्नुभएको काममा विश्वास गऱ्यौँ भने चाहिँ हामीले मुक्ति पाउनेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो र हामी अझै नै के हुनु पऱ्यो, यो कुरामा चाहिँ निश्चित हुनु पऱ्यो। त्यो र प्रभु को हुनुहुन्छ, उहाँले हामीलाई के गर्नुभयो भन्ने कुरा चाहिँ यो एकदमै महत्त्वपूर्ण टपिक छ र हुन्छ आजको यो येशू ख्रीष्टको ईश्वरत्वको टपिकलाई चाहिँ हामी यतिकै राख्छौँ है त। हुन्छ। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।